हामी चाहिँ हाइकिङ चाहिँ ल के डाँडा अरे त्यो हाम्रो त्यो ठुलो डाँडा जामा चोक ल हामी चारजनाको यात्रा जामा चोक। सर्वप्रथम मेरा सम्पूर्ण दर्शक महानुभावहरूलाई नमस्कार। आज म तपाईहरुलाई लैजान गइरहेको छु काठमाडौँ उपत्यकाकै नजिकमा रहेको एक शान्त र हरियाली रमणीय स्थल दामाचो डाँडातर्फ। दामाचो डाँडा शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज भित्र पर्छ। शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्ज नेपालको राजधानी काठमाडौँको उत्तर पश्चिम क्षेत्रमा फैलिएको एक महत्त्वपूर्ण संरक्षित क्षेत्र हो। यो निकुञ्ज जैविक विविधताले भरिपूर्ण छ। यहाँ चित्तल, बाँदर लगायत थुप्रै किसिमका चराहरू र बोट बिरुवाहरू पाइन्छ। त्यही राष्ट्रिय निकुञ्जको छेउमै अवस्थित छ दामाचो डाँडा। दामाचो डाँडा समुद्र सतहदेखि करिब 2100 मिटर 6890 फिट उचाइमा रहेको छ। यस डाँडाको शिखरमा एउटा सानो गुम्बा बौद्ध स्तूपा पनि रहेको छ। दामाचो डाँडा पुग्नको लागि तारकेश्वर बलमपुर क्षेत्रबाट पैदल यात्रा सुरु गर्नुपर्छ। झन्डै 2 देखि 3 घण्टाको सहज हाइकिङ पश्चात हामी शान्त वातावरण, स्वच्छ हावा र प्राकृतिक सुन्दरता सहितको यो डाँडामा पुग्न सकिन्छ। यहाँबाट देखिने सूर्योदय र सूर्यास्त मनमोहक लाग्छ। चराहरूको चिरबिराहट र हरियालीले भरिएको जङ्गल एक किसिमको प्राकृतिक स्वर्ग झैं लाग्छ। यदि तपाईं प्रकृति प्रेमी हुनुहुन्छ र साथीभाइ र परिवारसँग छोटो यात्रामा रमाउन चाहनुहुन्छ भने दामाचो डाँडा तपाईंको लागि उपयुक्त गन्तव्य हुन सक्छ। आउनुहोस् हामी पनि आज दामाचो डाँडाको भ्रमण गरौँ। त्योभन्दा अगाडि तपाईं यो च्यानलबाट पहिलो पटक भिडियो हेरिरहनु भएको छ भने यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला ताकि मैले बनाउने अन्य भिडियोहरू पहिलो पटक तपाईं कहाँ पुगोस्। बुढी औँलाले माटोलाई थिचेर कुद्नुपर्छ के आज मेरो साथमा हुनुहुन्छ भाइ चुम्बन राई, भाइ अनुप थापा मगर र छोरी जेनिफर राई। आशा छ हाम्रो दामाचो डाँडाको हाइकिङ यात्रा रमाइलो हुनेछ, यादगार रहनेछ सधैँ सधैँको लागि। अब कति टाइम लाग्छ? अब आधी आइपुग्यो होला। आधी आइपुग्यो। ओए के हो साला? आप खाएर खाने हो? है? किन साला? कोटिङ लाइन। आफैले दुला। ल
चल्दिम म त भ्यू टावर छ हौ त्यसकोमा टुप्पोदेखि आज माथि छ त्यहाँदेखि के पुरै चल्दिम न त के छ सुमन ठिक छ ल ठिक छ हामी कहाँ जाँदैछौँ जामा चोक अब कति समय लाग्छ ल ठिक छ जामा चोक भाइ ठिक छ नि सब ठिक छ भाइ इन्जोय भइरहेको छ नि ए मजाले भाइ चुम्बन र छोरी जेनिफरलाई हिँड्ने बानी नभएर अलिक गाह्रो भएको छ तर पनि उनीहरू आत्तिएका छैनन्। उनीहरू जसरी पनि दामाचो डाँडाको शिखर चुम्न चाहन्छन् र चाँडोभन्दा चाँडो पुग्न चाहन्छन्। शरीर थाकेको छ, हात गोडाहरू दुखेका छन् तर मन थाकेको छैन। मनहरू चाँडोभन्दा चाँडो दामाचो डाँडामा पुग्न चाहन्छन्। घटोस् भनेर नि हामी दामाचो डाँडाको बीच भागतिर आइपुगेका छौँ। यहाँ नेपाली सेनाले प्रत्येक पैदल यात्रीहरूको विवरण राख्दछ। हामीले त बनाउनु हाल्दैन नि हामी चाहिँ ढिलो गर्ने मान्छेहरूमा टाका मार्दै हिँड्दै
यो चाहिँ लेखामा पाइने निकालो बाँस हो। निकालो बाँस सानो सानो हुन्छ। हैन हेलो हामी दामाचो डाँडाको टुप्पामा पुगेका छौँ। यहाँ सानो भ्यू टावर पनि छ जहाँ पैदल यात्रीहरू माथि चढेर काठमाडौँ उपत्यकाको चारैतिर हेर्न चाहन्छन्। एउटा सानो बौद्ध गुम्बा पनि छ। दर्शालु भक्तजनहरू बौद्ध गुम्बामा दियो बाल्दछन् र आफ्नो मनोकांक्षाको लागि भाकल गर्दछन्। आज यहाँको मौसम राम्रो छैन, पानी पर्न खोजिरहेको छ। हामी आइपुग्न मात्रै भ्यौँ, पानी ठुलो परिहाल्यो। धन्न 5-7 मिनट अगाडि हामी यो दामाचो डाँडाको टुप्पामा आइपुग्यौँ। धन्न हामीलाई बाटैमा पानी नै भेटाएन, हामी बचौँ। यहाँ ठुला पसल र होटलहरू छैनन्, किनभने यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्रको संरक्षित क्षेत्र हो। यहाँ साना साना चटपटे पानीपुरी, चाउचाउ बिस्कुट बेच्ने किसिमका साना साना पसलहरू मात्रै छन्। देखिएको थियो बस्न हराइदियो पानीबाट। हामी तल पुग्दैछौँ के गर्ने
अब हामी दामाचु डाँडाको सुन्दर यात्रा सकेर फर्कँदैछौँ। हरियाली जङ्गल, स्वच्छ हावा र शान्त वातावरणमा बिताएको समय साँच्चै अविस्मरणीय रह्यो। हामीले चारैतिर बाटो काठमाडौँ उपत्यकालाई मजाले निहाल्यौँ। दामाचु डाँडाबाट देखिने काठमाडौँ उपत्यकाको सुन्दर दृश्य, चराहरूको मधुर स्वर अनि प्राकृतिक सुन्दरताले हाम्रो मनलाई एकदमै शान्ति दिएको छ। यात्रा छोटो भए पनि अनुभव निकै गहिरो भयो। थकाइ त छ, तर मन प्रफुल्ल छ। प्रकृतिले दिएको यो सन्देश सधैँ सम्झन लायक हुनेछ। अब हामी फर्कँदैछौँ, तर दामाचु डाँडाले दिएको आत्मीय आनन्द, रमाइलो क्षणहरू र फोटोहरू हाम्रा स्मृतिमा सधैँ रहनेछन्। यदि तपाईँले पनि दामाचु डाँडाको यात्रा गर्नुभएको छैन भने एकपटक अवश्य घुम्न आउनुहोस्। तपाईँको मन लोभिनेछ, तपाईँलाई आनन्द मिल्नेछ, तपाईँलाई शान्ति मिल्नेछ। भाइहरू सुमन, अनुप थापा मगर र छोरी जेनिफरलाई पनि यस यात्रामा साथ दिएकोमा धेरै धेरै धन्यवाद।